कतारमा फिफा विश्वकप चलिरहेको छ सोमबार मैदानमा इरान र इंग्ल्याण्डको टोली आम्ने सामने भएका थिए यो खेलमा इंगल्याण्डले छ दुईको अन्तरले ठूलो जित दर्ता गर्यो खेल एकपक्षीय देखिए पनि इरानले इंगल्याण्डलाई दबावमै राख्न खोज्यो तर यो खेल अर्कै कारणले विवादमा छ इरानको राष्ट्रिय टोलीले देशमा जारी महिला प्रदर्शनको समर्थनमा फुटबल खेल शुरू हुनु अघि आफ्नो राष्ट्रिय गान बजाउन अस्वीकार गरेको छ यसै कारण इरान फर्किएपछि यो टोलीले गम्भीर परिणाम भोग्नुपर्ने हुन सक्छ जसको चिन्ता बढ्दै गएको छ बाइस वर्षीय महसा अमिनीको इरानमा प्रहरी हिरासतमा मृत्यु भएको थियो गलत तरिकाले हिजाब लगाएको भन्दै उनलाई पक्राउ गरिएको हो त्यस इरानमा हिजाबको विरूद्धमा प्रदर्शनहरू भइरहेका छन् जुन धेरै देशहरूमा फैलिएको छ यस क्रममा महिलाहरू हिजाब लगाएर कपाल काटेको पनि देखिएका छन् सोमबार इरानको फुटबल टोलीले महिलाहरूको समर्थनमा आफ्नो राष्ट्रिय गान नगाउने साहसी निर्णय गरेको छ स्टेडियममा उपस्थित इरानी दर्शकहरूले पनि आफ्नो राष्ट्रिय गानको विरोध गरेका थिए अहिले यो टोलीमाथि ठूलो खतरा छ खेलाड़ीहरूले शासन विरूद्ध आवाज उठाएमा कड़ा कार्यवाही भोग्न सक्छ इरानी शासनले फुटबल खेलाड़ीहरू विरूद्ध पक्राउ पूर्जी जारी गरेको दावी गरिएको छ अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो सरकारलाई चुनौती दिएकोमा इरानी खेलाड़ीहरूलाई जेल हाल्न घरमै नजरबन्द राख्न वा फुटबल बोर्ड आफै भंग गर्न सकिनेछ जसले टोलीलाई भविष्यमा हुने कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता भाग लिन रोक्छ गत वर्ष युनाइटेड अरब इमिरेट्समा भएको टी ट्वेन्टी विश्वकपमा पनि यस्तै देखिएको थियो क्रिकेट प्रतियोगिता हुनुभन्दा दुई महिना अघि तालिबानले काबुल कब्जा गरेको थियो संगठनले देशमा सरिया कानून र तालिबानी झण्डा लागू गरेको थियो तर अफगानिस्तान क्रिकेट टोलीले स्कटल्याण्ड विरूद्धको मैदानमा अफगानिस्तानको झण्डा बोकेको थियो तालिबानको विरोधमा खेलाड़ीहरूले खेल अघि आफ्नो राष्ट्रिय गान गाए जसमा सबैको आँखा रसाएका थिए